नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु नेपाली सेफ युट्युब च्यानलमा। मित्रहरू, आज म मसला पुलाउ घरमै कसरी होटेल जस्तै गरी स्वादिष्ट बनाउन सकिन्छ भनेर चाहिँ तपाईहरुमाझ आएको छु। तपाईहरुले यो भिडियो हेर्नुहोला। मित्रहरू, अहिलेसम्म तपाईहरुले कुनै नेपाली सेफ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तलको राइट साइडमा रातो क्याप्सनमा सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर सब्स्क्राइब गर्नुको साथसाथै त्यसकै साथमा रहेको नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुभयो भने मेरो आगामी भिडियोहरू तपाईहरुले सजिलैसँग नोटिफिकेसन पाउन सक्नुहुनेछ। मसला पुलाउको लागि मैले यहाँ चामल, नरिवल, केराउ, बदाम, छकडा, प्याज, गरम मसला, घिउ र जिरा लिएको छु। सबैभन्दा सुरुमा चाहिँ मैले मसलाहरूलाई चाहिँ मैले फ्राई गर्न गएको छु। फ्राई प्यानमा थोरै तेल राखेँ। सुरुमा बदामलाई राखेँ। बदामलाई पाक्नलाई अलिक टाइम लाग्ने, फ्राई हुन टाइम लाग्ने भएको कारणले गर्दा यसपछि चाहिँ मैले छोकडालाई एड गर्न गएको छु। छोकडालाई पनि थोरै टाइम नरिवलभन्दा केराउभन्दा लाग्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ थोरै बेर पाकिसकेपछि, थोरै पाक्नुभन्दा अगाडि नै हामीले चाहिँ अब नरिवल र केराउलाई चाहिँ एड गर्नुपर्दछ। म चाहिँ एड गर्न गइरहेको छु। अब चाहिँ यो सबै मिक्स गरिएको राम्रोसँग एकै टाइममा कलरफुल ब्राउन कलर देख्न सक्नुहुनेछ। यसलाई चाहिँ अब म प्लेटमा, सेपरेट प्लेटमा खनाउन सार्न गइरहेको छु। यसपछि चाहिँ अब पुलाउको लागि चाहिँ म प्रिपेयर गर्न गइरहेको छु। पुलाउको लागि आज चाहिँ मैले प्रेसर कुकरमा बनाउन गइरहेको छु। तपाईहरुले पनि राइस कुकर, प्रेसर कुकर, कुनै पनि भाँडोमा तपाईहरुले पुलाउ पकाउन सक्नुहुनेछ। त्यसको लागि मैले चाहिँ कुकर तातिसकेपछि घिउ राख्न गइरहेको छु। मैले 3-4 टेबल स्पुन चाहिँ लोकल घिउ राखिरहेको छु। तपाईहरुले वनस्पति घिउमा पनि बनाउन सक्नुहुनेछ, ओइलमा पनि बनाउन सक्नुहुनेछ। घिउ पग्लिसकेपछि म चाहिँ जिरालाई चाहिँ फुराउन गइरहेको छु। त्यसपछि जिरा पछि मैले चाहिँ गरम मसला, होल सिङ्गो गरम मसलालाई फुराउन गइरहेको छु। सिङ्गो गरम मसला पछि मैले प्याज एड गरेँ। प्याज स्लाइस गरिएको प्याजलाई पनि मैले भुटेर यतिकोसम्म ब्राउन कलर हुने गरी चलाइसकेपछि अब चाहिँ हामीले धोएर राखिएको, वास गरिएको चामललाई चाहिँ एड गर्न गइरहेका छौँ। तपाईहरुले पनि चामललाई चाहिँ यदि भिजाउनु भएको छ धेरै बेर भने तपाईहरुले नभुट्नु होला। पानी राखिसकेपछि चामल राख्नु होला, किनकि चामल टुक्रिँदैन। मैले चाहिँ यो वास मात्र गरेको भएर चामललाई पनि भुट्न गइरहेको छु। त्यसले गर्दा चामल टुक्रिँदैन। चामल भुटिसकेपछि अब हामीले चाहिँ चामललाई कुन चामल हो त्यो अनुसारले पानी चाहिँ राख्नु पर्दछ। मैले चाहिँ यो बासमती लङ ग्रेन चामल राइस भएको कारणले गर्दाखेरि मैले चाहिँ पानी लगभग इक्वल रूपमा चाहिँ बराबर रूपमा जति चामल हालेछ त्यति नै पानी राख्न गइरहेको छु। यसमा चाहिँ हामीले पुलाउको लागि थोरै चिनी र नुन पनि राख्यौँ भने चाहिँ एकदम पुलाउको टेस्ट बनाउन मिठो चाहिँ बन्न जान्दछ। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ 30 ग्राम जति चिनीलाई चाहिँ राख्न गइरहेको छु। चिनी र 4 चिया चम्चा नुन मैले चाहिँ यसमा एड गरेँ। 1 केजी राइसको लागि 4 चिया चम्चा नुन र चिनी, अनि त्यसपछि अघि फ्राई गरिएर राखिएको मसला भनौँ न सबै चाहिँ मैले यही कुकरमा राखेर राम्रोसँग चाहिँ सबैतिर मिक्स हुने गरी चाहिँ चलाउन गइरहेको छु। यसरी नै तपाईहरुले पनि चलाउनु होला। यसपछि तपाईहरुले प्रेसर कुकरलाई चाहिँ कभर गरेर एकदम हाई हिटमा, धेरै हाई हिट हैन, नर्मल हिटमा चाहिँ तपाईले चाहिँ 1 सिटी देखिबाट 2 सिटी सम्म चाहिँ पकाउनु होला। यहाँ मेरो सिटी लागिसकेको छ। म चाहिँ यहाँ 1 सिटी मात्र लगाइरहेको छु। कुनै पनि राइस अथवा चाहिँ पुलाउहरू जेसुकै पनि 1 सिटीमै पाक्दछ। यहाँ तपाईले देख्न सक्नुहुनेछ एकदम केस्रा केस्रा छुटिएको, धेरै लङ रूपमा एउटा नै नटुक्रिएको पुलाउ, मसला पुलाउ यति मिठो बास्ना आएको छ कि एकदम खाउँ लाग्ने भइरहेको छ। तपाईहरुले पनि यसरी बनाउन सक्नुहुनेछ। म चाहिँ अब प्लेटमा प्लेटिङ गर्न गइरहेको छु। यहाँ मैले एभोकाडोको अचार र चिकन र चिप्ली भिन्डीको तरकारीसँग खान गइरहेको छु। मित्रहरू, यदि तपाईलाई यो भिडियो मन परेको भए लाइक, कमेन्ट र विभिन्न सोशल मिडियामा शेयर
गर्न नभुल्नुहोला। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, अहिलेसम्म कुलिनरी नेपाली सेफ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुको साथसाथै नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। आगामी भिडियोमा भेट्नेका बाचाका साथ अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।